नमस्ते, म वीरेन्द्र यादव, श्री यमुना माई माध्यमिक विद्यालय रौतहट को प्रधानाध्यापक। म यहाँहरू समक्ष नेपाल को वर्तमान एजुकेशन सिस्टम, खास गरी मधेश को शैक्षिक अवस्था, मधेश में देखिएका शिक्षा का समस्याहरू लगायत यससँग रिलेटेड केही कुराहरूमाथि आज तपाईहरु समक्ष प्रकाश पार्न जाँदैछु, थोरै राख्न जाँदैछु। सबभन्दा पहिला म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि वर्तमान समयमा जुन किसिमको मधेसको शैक्षिक अवस्था छ, यससँग धेरै शैक्षिक जगतका व्यक्तिहरू असन्तुष्ट देखिन्छन् र यसको सन्दर्भलाई हामीले समग्र नेपालकै शैक्षिक अवस्थालाई जोड्नु पर्ने हुन्छ। हुन त नेपालमा औपचारिक शिक्षाको सुरुवात तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले आफ्नो थापाथलीको भवनमा डाकचोक भन्ने ठाउँमा जुन किसिमको बेलायत भ्रमण पश्चात शिक्षाको सुरुवात गरे, त्यसलाई औपचारिक शिक्षाको सुरुवातको रूपमा लिन्छ। त्यसैले यो शिक्षाको सुरुवात भनेको विक्रम सम्वत 1910 तिर भएकोले नेपालमा औपचारिक शिक्षाको सुरुवात नै अलि विश्व परिप्रेक्षमा हेर्दाखेरि, वर्ल्ड कन्टेक्स्टमा हेर्दाखेरि पछि भएको जस्तो हामीलाई भान हुन्छ। तैपनि यो समयलाई, यो अवधिलाई हामीले गणना गर्ने हो भने विश्वका थुप्रै देशहरू कम समयमा पनि शिक्षाको क्षेत्रमा अति नै प्रगति गरेको हामी महसुस गर्छौं। तर के हो मलाई लाग्छ नेपालको शैक्षिक जगतका योजनाहरू जुन किसिमले बनाइन्छ, त्यसलाई जसरी परिचालन गरिन्छ, त्यसमै नै कहीं न कहीं कतै न कतै मलाई अलिकति अप्ठ्यारो भएको महसुस हुन्छ। हामीले जुन किसिमको शैक्षिक योजना बनाउन सक्नुपर्ने हो र जुन किसिमले इम्प्लिमेन्ट गर्न सक्नुपर्ने हो, कार्यान्वयन गर्न सक्नुपर्ने हो, मलाई लाग्छ सायद त्यसरी हामी गर्न सकिराखेका छैनौँ। जसले गर्दा जुन लेभलको हामीले म्यान पावर तयार गर्न सक्नुपर्ने हो, त्यो हुन सकिराखेको छैन। र मलाई व्यक्तिगत हिसाबले र हामी विश्वकै कन्टेक्स्टमा हेर्दा पनि जहिले पनि विश्वका ती देशहरू समुन्नत बनेका छन् जुन देशको शिक्षा अगाडि छ, र हामी दुनियाका देशहरूलाई 3 किसिमले क्याटेगोराइज गर्ने गरेका छौँ। एलडीसी अर्थात् लिस्ट डेभलप्ड कन्ट्रिज, डेभलपिङ कन्ट्रिज र डेभलप्ड कन्ट्री, जसमध्ये नेपाल भनेको एलडीसी भित्र अर्थात् लिस्ट डेभलप्ड कन्ट्री भित्र, अल्प विकसित देशभित्र पर्दछ। र यसको मुख्य कारण चाहिँ हामीले आफ्नो शिक्षामा जुन किसिमको फड्को मार्न सक्नुपर्ने हो, त्यो हुन सकिराखेको छैन। जबसम्म हाम्रो शैक्षिक धरातल बलियो हुँदैन, जबसम्म हामीले उन्नत खालका म्यान पावर तयार गर्न सक्दैनौँ, नेपालको विकास भनेको कल्पना मात्रै हुन जान्छ, सपना मात्रै हुन जान्छ। त्यसैले मेरो विचारमा, यो मेरो विश्वास र मेरो विचार दुवैलाई मैले बल दिन चाहन्छु कि वास्तवमा नेपालको विकासको लागि गुणस्तरीय शिक्षाको आवश्यकता छ। थोरै हामी यसरी सुरु गरौँ। नेपालमा हामीले जुन किसिमको म्यान पावर तयार गरिराखेका छौँ, वास्तवमा ती म्यान पावर वर्ल्ड कन्टेक्स्टमा काम लाग्ने खालका, विदेशमा गएर पनि आफ्ना दक्षता देखाउन सक्ने खालका र इकोनोमिकली भन्नुपर्ने हो भने बिकाऊ खालका बिक्री गर्न सकिने, हामीले आफ्नो क्षमतालाई, योग्यतालाई, स्किललाई विश्वमा बिक्री गर्न सक्छौँ या सक्दैनौँ। हामीले आफ्नो देशको समुन्नतिको लागि, देशको विकासको लागि त्यसलाई प्रयोग गर्दा देश राम्ररी विकसित हुन सक्छ कि सक्दैन, यसैको आधारमा कुनै पनि देशको शिक्षाको गुणस्तरीयतालाई तुलना गर्नुपर्ने हो। र नेपालको कन्टेक्स्टमा विगत
मलाई लाग्छ आफ्टर 2046 BS भन्नाले विक्रम सम्वत 2046 सालको प्रजातन्त्र पुनर्स्थापना पश्चात डेमोक्रेसीको रिस्टोरेसन पश्चात जुन किसिमको एजुकेसनल पोलिसी हामीले एडप्ट गरेका छौँ ती एजुकेसनल पोलिसी खास गरी शैक्षिक गुणस्तरीयताको क्षेत्रमा खासै राम्ररी काम गर्न सकिराखेको छैन। हुन त हामीले शिक्षाका थुप्रै कमिसनहरू आयोगहरू पनि बनाएका छौँ। ती आयोगहरूले दिएका रिपोर्टहरूलाई इम्प्लिमेन्ट गर्ने प्रयास पनि गरिएको छ। तर मलाई लाग्छ रियली हामीले यो कुरालाई महसुस गर्दैछौँ कि जुन किसिमको शिक्षा हाम्रो जोग्राफीमा हुनुपर्ने हो, हाम्रो भूगोलमा हुनुपर्ने हो, हाम्रो भूगोल सुहाउँदो हुनुपर्ने हो, त्यो किसिमले खासै हामी दिन सकिराखेका छैनौँ। यसका पछाडि मलाई लाग्छ केही खास कारणहरू छन्। एक, हाम्रो शिक्षा नीति स्पष्ट नहुनु। दुई, हामीले शैक्षिक जगतमा बनाउने योजनाहरू अपरिपक्व योजनाहरू हुनु र बनाइसकेका योजनाहरूलाई पनि राम्ररी कार्यान्वयन गर्न नसक्नु। अर्को सबभन्दा ठुलो, शिक्षा जगतमा शैक्षिक माफियाहरू पनि छन् जसले गर्दा शिक्षालाई किन्न खोज्ने र बेच्न खोज्ने प्रयास गर्दैछन्। शिक्षाको मोलतोललाई बढाएका छन्। चर्को शुल्कमा शिक्षा लिनुपर्ने बाध्यता छ। त्यसै गरी सबभन्दा बढी हामीले यो विडम्बना हामीले भन्नुपर्छ कि शैक्षिक सत्रको सुरुमा हामीले पाठ्यपुस्तक पुर्याउन सकेका हुँदैनौँ। हामीसँग जति शिक्षकको सङ्ख्या हुनुपर्ने हो त्यो रेसियोमा विद्यार्थीको अनुपातमा चाहिँ शिक्षकको सङ्ख्या देखिएको छैन। र पढाउने भनेको, सिकाउने भनेको शिक्षकले हो। पहिला शिक्षक दक्ष हुनुपर्छ, शिक्षकको सङ्ख्या पुगो हुनुपर्छ, अनि पो मात्रै शिक्षालाई गुणस्तरीय बनाउन सकिन्छ, सही बनाउन सकिन्छ। मलाई खास गरी आजभोलि मधेसको शिक्षामाथि जुन किसिमको कमेन्ट गर्ने गरिएको छ, मधेसको शिक्षालाई जुन किसिमले हेर्ने गरिएको छ, म पनि कतै न कतै मधेसको वर्तमान शैक्षिक अवस्थालाई हेरेर आफू आत्मग्लानि महसुस गर्दछु। र यसको पछाडि कुनै जमाना थियो मधेसका शिक्षित व्यक्तिहरू अर्थात् मधेसबाटै गएका शिक्षकहरू नेपालका विभिन्न कुना कप्चामा अध्ययन अध्यापनको कार्य गर्थे। तर अहिले ठिक उल्टो भएको छ। मधेसको शैक्षिक गुणस्तरीयता खस्केको छ। मैले पहिला नै भने विक्रम सम्वत 2046 पश्चातको जुन शैक्षिक नीति हो सायद मधेसी भूगोलको लागि फलिफाप सिद्ध भइराखेको छैन। एक, हामीले शिक्षाका केही नीतिहरूमा लिबरल प्रमोसन पोलिसी ल्याएका छौँ, लर्न विदाउट फियर ल्याएका छौँ। र यस्ता शैक्षिक नीतिहरूले गर्दा हुन त हामी पश्चिमा कन्ट्रीहरूका नक्कल गर्ने गरेका छौँ। पश्चिमा कन्ट्रीहरूले जुन किसिमको एजुकेसनल पोलिसी एडप्ट गरेका छन् सायद त्यसको हामी जिराक्स, त्यसको हामी फोटोकपी गर्न खोजेका छौँ। तर हाम्रो यो भौगोलिक परिवेशमा ती सारा चिजहरू हामीलाई कहीँ न कहीँ सुट गरिराखेको छैन, हाम्रो अनुकूल छैन। लिबरल प्रमोसन पोलिसीको अर्थ के त? यहाँ हामीले मात्रै यसलाई के अर्थमा लिने गरेका छौँ, के अर्थ्याउने गरेका छौँ भने विद्यार्थीलाई कक्षा उन्नति गर्दाखेरि त्यसमा कुनै किसिमको बाधा अडचन अड्काउ ल्याउनु हुँदैन। एक कक्षामा नाम लेखाइसकेको बच्चा जसरी पनि कक्षा 2 मा पुग्नुपर्छ, 2 कक्षाको बच्चा 3 मा पुग्नुपर्छ, क्रमशः 9th भएको बच्चा 10th पुग्नै पर्छ र 10th को जाँच दिएका बच्चाहरू उत्तीर्ण हुनै पर्छ। अर्थात् बच्चाले कतिको सिक्यो सिकेन, उसले सिकेको कुरा भोलिको समाजमा काम लाग्ने खालको छ छैन, सिकाइ उसको सही भयो भएन, यो सारा चिज हामी हेर्न सकिराखेका छैनौँ। मात्रै
प्रमोसन भनेको, कक्षा उन्नति भनेको उदार हुनुपर्छ। जसरी पनि बच्चा कक्षा उन्नति गर्नै पर्छ, यो कुरा मात्रै हाम्रो दिमागी कन्सेप्टमा देखिएको छ। जसले गर्दा मलाई के लाग्छ कि विद्यालय भनेको मात्रै बच्चा प्रवेश गर्ने, बच्चालाई सर्टिफिकेट दिने यो स्थल मात्रै हो त? हामीले बच्चालाई कतिको सिकाउन सकिराखेका छौँ र यो सिकेको कुरा बच्चाले आफ्नो समाजमा कतिको प्रयोग गर्न सकिराखेका छन्? समाजमा प्रयोग गर्नुको अर्थ भयो कि समाजको उन्नतिको लागि, समुन्नतिको लागि, समाज विकासको लागि, देश विकासको लागि, राष्ट्र विकासको लागि ती बच्चाको योगदान, आज पढेको बच्चा, आज पढेको विद्यार्थीको योगदान भोलिको दिनमा कति हुँदैछ त? हामीले तयार गर्ने मैन पावर जुन छ, जनशक्ति जुन छ, हाम्रो समाज सुहाउँदो, देश सुहाउँदो, राष्ट्र सुहाउँदो कतिको छ? र आजको परिवेशमा त म विश्व सुहाउँदो भन्छु, किनकि नेपालका लाखौँ लाख जनता, लाखौँ लाख मानिस बेरोजगारीको कारणले विदेश पलायन भएर विदेशमा काम गर्दैछन्। यदि ती बेरोजगार व्यक्तिहरू वेल स्किल्ड भए भने, वेल लर्न्ड भए भने पक्कै पनि अरू देशमा गएर कम सेलेरीमा, न्यूनतम तलबमानमा काम गर्नुपर्ने अवस्था आउँदैन। तर अहिले हामी के देखिराखेका छौँ? संसारका ती देशहरू जसलाई यो आभास छ, जसलाई यो भान भएको छ कि नेपाली कामदार भनेको, नेपाली जनता भनेको, नेपालका श्रमिक भनेको धेरै कम पैसामा, धेरै कम इन्फर्मेसनमा पाइन्छ। ती व्यक्तिहरू, ती देशका शासकहरू, ती देशका मन्त्रीहरू, ती देशका पदाधिकारीहरू हाम्रो देशमा आएर श्रम सम्झौता गर्ने गरेका छन् र हाम्रो सरकारले पनि सस्तो मूल्यमा हाम्रो श्रमलाई ती देशसँग बेच्दैछन्। भन्नाले हामी 21औं शताब्दीका मानव, हामी 21औं शताब्दीका नेपाली यो सस्तो मूल्यमा आफ्नो रगतलाई बेच्नु, ती व्यक्तिहरू, ती मानिसहरू, ती श्रमिकहरू जुन विदेशमा काम गर्दैछन् तिनीहरूले आफ्नो रगत बगाएका छन्, पसिना बगाएका छन् र त्यो रगत पसिना भनेको सस्तो मूल्यमा बेच्नु भनेको हामी नेपालीको लागि वास्तवमा लाजमर्दो कुरा हो। र यो कुन बेला सस्तो मूल्यमा बेचिँदैन? जब हामी म्यानबाट स्किल्ड म्यान पावरमा परिणत हुन्छौँ। र यो स्किल्ड म्यान पावरमा परिणत गर्ने काम, स्किल्ड म्यान पावर बनाउने काम केले गर्छ त? वास्तवमा हाम्रो एजुकेसन सिस्टम कहीँ न कहीँ बदलिनुपर्छ। अर्को कुरा, कतै न कतै म शिक्षालाई संस्कारसँग पनि जोड्न चाहन्छु। हामी जति पनि शिक्षित भइहालौँ तर संस्कारिक भएनौँ, हामीले संस्कार देखाउन सकेनौँ। विगतका वर्षहरूमा मैले एउटा प्रधानाध्यापकको हैसियतले नाताले, एउटा शिक्षकको नाताले यो महसुस गरेको छु, कतै न कतै हाम्रो शिक्षाबाट नैतिक मूल्य मान्यता हराउँदै गएको छ, इथिक भ्यालुज हराउँदै गएको छ, विद्यार्थीमा डिसिप्लिन खत्तम हुँदै गएको छ, जसले गर्दा विद्यार्थी उद्दण्ड बनेका छन्। विद्यार्थीहरूले सिक्नुपर्ने साटोमा आधुनिक प्रविधिको नाउँमा कहीँ न कहीँ अनुशासनहीनतालाई बढी बढावा दिएको पाइन्छ। अर्को कुरा, इन द context of Pradesh, that I really, if I have to say, I can say there are, firstly there are lack of teachers. Only few teachers are working in schools, colleges. भन्नुको अर्थ के भयो? पहिला शिक्षकको अभाव छ। क्लासमा चाहे त्यो सहजीकरण होस् या सिकाउने काम होस्, यसको लागि शिक्षक चाहिन्छ। हामी अहिले पनि प्रविधि मैत्री शिक्षा बनाउन सकेका छैनौँ नेपालमा, त्यसैले शिक्षकको ठुलो भूमिका हुन्छ र हामी कहाँ शिक्षकको सङ्ख्या भनेको अपुग छ। जसरी म जुन जिल्लामा छु, रौतहट जिल्लाको उदाहरण भन्नुपर्ने हो भने, हाल रौतहटमा मलाई लाग्छ माध्यमिक विद्यालय भनेको सामुदायिक माध्यमिक विद्यालय 100 को हाराहारीमा छ र माध्यमिक शिक्षक भनेका मात्रै केही दिन पहिला मैले 192 वटा दरबन्दी जिल्ला शिक्षा विकास तथा समन्वय इकाइको तर्फबाट एकचोटि सोद्धाखेरि पाएको थिएँ, सूचना मार्फत पाएको थिएँ। अब भनौँ 100 वटा सामुदायिक माध्यमिक विद्यालयको लागि यदि जम्मा 192 माध्यमिक दरबन्दी छ, भन्नुको अर्थ कम से कम एउटा माध्यमिक विद्यालयमा
4वटा माध्यमिक शिक्षकको दरबन्दी हुनुपर्छ। यो हिसाबले जाने हो भने पनि 400 माध्यमिक शिक्षकको दरबन्दी हुनुपर्छ र 192 शिक्षकको दरबन्दी माध्यमिक शिक्षकको दरबन्दीमा पनि धेरै शिक्षकहरू कोही बिरामी विधामा, कोही अध्ययन विधामा, कोही पालिका चलाइराखेका भन्नाले जम्मी शैक्षिक क्षेत्रमा विद्यालयहरूमा खटिराखेका करिब 150 जति शिक्षकहरू मात्र पाइएका छन्। यसको अर्थ हो 150वटा माध्यमिक शिक्षकले 400 माध्यमिक शिक्षकको काम, त्योभन्दा पनि बढ्ता माध्यमिक शिक्षकको काम धान्नु परेको छ। एक शिक्षक अभाव, अर्को चाहिँ धेरैजसो विद्यालयमा कक्षा कोठाको अभाव छ, पुस्तकालयको अभाव छ, प्रयोगशालाको अभाव छ, त्यस्तै आधुनिक कम्प्युटर ल्याब हुनुपर्ने हो त्यसको अभाव छ र यी अभावमा चाहिँ हाम्रो शैक्षिक जगत कहीँ न कहीँ अगाडि गुज्रिराखेको छ। त्यसैले म भन्न सक्छु यदि मधेसको शैक्षिक अवस्था सुधार्नु पर्ने हो भने कहीँ न कहीँ एक त हाम्रो प्राइमेरी सेक्टर भनिन्छ, फाउन्डेसन राम्रो भयो, जग राम्रो भयो भने घर राम्रो बन्दो रहेछ। प्राइमेरी सेक्टरदेखि नै सुधार्नु पर्ने छ। प्राइमेरी सेक्टरमा एउटा कुरा खाजाको जुन हामी व्यवस्था गरेका छौँ हो, यसमाथि पनि मेरो सोच, मेरो विचार थोरै फरक छ। खाजा त हामी प्राथमिक शिक्षाका विद्यार्थीहरूले खुवाउँदै गरेका छौँ, खुवाइराखेका छौँ, जसले गर्दा शारीरिक मानसिक विकासमा सहयोग त पुग्छ। तर के देखिएको छ भने खाजा खुवाउने निहुमा, खाजा खुवाउने कामले गर्दा मात्रै प्राथमिक शिक्षाका भन्नाले 0 कक्षादेखि ECD कक्षादेखि 5 सम्मका, अहिले त 6 कक्षाको पनि खुवाउनु पर्ने निर्णय भयो, सरकारले निर्णय गरेको देखिन्छ। तत्काल आजको डेटमा भनिराख्नु पर्दाखेरि नर्सरीदेखि ECDदेखि 5 कक्षाका विद्यार्थीहरूलाई जम्मा 4थो घन्टीसम्मको सिकाइ हुने, पढाइ हुने, त्यसपछि 3 पिरियड 4 पिरियड चाहिँ खाली खाजामा जाने। यसले गर्दा पनि कहीँ न कहीँ खाजा नामको चिजले उल्टो हाम्रो विद्यालयहरूलाई, हाम्रो शिक्षालयहरूलाई, शिक्षा दिने पद्धतिलाई, सिकाउने पद्धतिलाई असर त गरिराखेको छैन। यो पनि एकचोटि सोच्नु पर्नेछ। हामीले यसलाई, यसको तरिकालाई फरक पार्न सक्छौँ कि थोरै विचार गर्नुपर्नेछ। र धेरैजसो विद्यालयमा खाजाकै कुरालाई लिएर विवाद हुने। अर्को थोरै म यो कुरा राख्न चाहन्छु कि हाम्रो वर्तमान शैक्षिक नीति अनुसार माध्यमिक शिक्षासम्मलाई हेर्ने जिम्मा चाहिँ स्थानीय तहलाई दिएको छ। मधेसका प्राय स्थानीय तहहरू शिक्षा उन्नति प्रगति भन्दा पनि शिक्षकलाई, विद्यालयलाई आफ्नो इसारामा चलाउने, आफू अनुकूलका निर्णयहरू गर्न लगाउने, जथाभावी दुख दिने, धेरै जस्तो स्थानीय पालिकाले चाहेको बेलामा तलब पनि नखुवाउने जस्ता थुप्रै कुराहरू उठेका छन्। हुन सक्छ यो विकसित देशको लागि, एजुकेटेड कन्ट्रिजको लागि लोकल बडीलाई सेकेन्डरी लेभलको एजुकेसन सिस्टम दिनु राम्रो होला। तर हाम्रो जस्तो देश, त्यसमा पनि मैले जुन परिवेश मधेसको हेरेको छु, यो परिवेशमा यो वर्तमान पोलिसी, लोकल बडीबाट गभर्निङ गर्ने पोलिसी जुन छ त्यो फलिपाप भइराखेको छैन, राम्ररी चलिराखेको छैन। सुधार्नु पर्ने साटो जुन किसिमको भूमिका स्थानीय पालिकाको, स्थानीय तहको हुनुपर्ने हो, त्यसको साटो बलजफ्ती आफ्ना विचारहरू लाद्ने, आफूले चाहेका कुराहरू, आफूले भनेका कुराहरू विद्यालयले मान्नै पर्ने, प्रशासनले मान्नै पर्ने, सही समयमा सही निर्णय पनि नगरिदिने, शिक्षकको जोहो पनि नगरिदिने, कक्षा कोठा, विद्यालय भवन सही ठाउँमा सही समयमा, सोचेको समयमा, आवश्यकता भएको समयमा बनाउन पनि आनाकानी गर्ने, तर कुरा चाहिँ लाद्ने, यस्तो पनि देखिएको छ। जसले गर्दा मलाई के लाग्छ कि प्राय शैक्षिक जगतसँग जोडिएका र खास गरी शिक्षक विचलित देखिन्छ। जुन किसिमले इफोर्ट लगाउनु पर्ने हो आफ्नो कक्षा कोठामा, आफ्नो विद्यार्थी सामु जुन किसिमको प्रयास गर्नुपर्ने हो, त्यो प्रयासमा मनोहीनताले गर्दा, आत्महीनताले गर्दा यसमा कमी आएको देखिन्छ। त एक शिक्षकको अभाव, अर्को विद्यार्थी बढी भएको ठाउँमा कक्षा कोठाको अभाव,
तेस्रो, यो खाजा व्यवस्थापन जुन किसिमले हुनुपर्ने हो, यो विद्यार्थीका अभिभावकहरूमा पनि कहीँ न कहीँ कतै न कतै आफ्नो बच्चालाई म खाजाको लागि मात्रै पठाउँदैछु भन्ने भान भएको छ। अब यसमा कति हदसम्म नीति बनाएर सुधार गर्न सकिन्छ। पढाइको साटो खाजाले मात्रै ध्यान दिँदाखेरि ठिक छ, शारीरिक विकास बौद्धिक विकासमा थोरै बहुत मद्दत त गर्ला, तर यसको नकारात्मक पक्ष पनि पर्दैछ। यस कारणले मैले यो कुरालाई बल दिन चाहेको हो कि प्राथमिक तह यदि कमजोर भयो, प्राथमिक शिक्षा नै कमजोर भयो, प्राथमिक विद्यालयतिर प्राथमिक कक्षातिर विद्यार्थीले सिक्न पाएनन् भने, फाउन्डेसन नै बिग्रियो भने, जग नै बिग्रियो भने पछि त्यही विद्यार्थी राम्रो हुन्छ, गुणस्तरीय शिक्षा लिन्छ, गुणस्तरीयता त्यसमा आउँछ भन्नु भनेको एउटा कपोल कल्पना मात्रै हुन जान्छ। त्यसैले मैले प्राथमिक तहलाई बढी सुधारमुख बनाउनु पर्ने, प्राथमिक तह नै बढी बलियो हुनुपर्ने भन्ने कुरामा जोड दिन चाहे। त्यस्तै अर्को यो सबभन्दा बेग्लै पाटो, मैले जुन किसिमले अहिलेसम्मका इतिहासहरू अध्ययन गरेँ, खास गरी विकसित देशहरू अमेरिका युरोपका कन्ट्रीहरूमा शिक्षकलाई सबभन्दा बढी मर्यादित, सबभन्दा बढी रिस्पेक्ट गर्ने, आदर गर्ने पेसाको रूपमा शिक्षण पेसालाई लिन्छ। मैले जहाँसम्म अध्ययन गरेको छु, बुझेको छु, साथीभाइसँग गफ गर्दा सुनेको छु, अमेरिका बसेर आएका थुप्रै व्यक्तिहरूसँग गफ गरेको छु, अमेरिकामा 2 व्यक्तिलाई मात्रै कुनै अफिसमा जाँदा, कुनै कार्यालयमा जाँदा बढी रिस्पेक्ट दिने गरिन्छ। एक त्यहाँको किसान, किनकि अन्नदाता हो, र अर्को त्यहाँको शिक्षक, जो चाहिँ शिक्षादाता हो। तर नेपालमा ठिक उल्टो भएको छ। नेपालमा शिक्षकलाई हेर्ने बित्तिकै नेगेटिभ मनोविज्ञान, नेगेटिभ एटिच्युड बनाउने परिपाटी चलेको छ। शिक्षक भनेको यो अपराधीको पेसा हो, अपराध गरेको हो, त्यस्तो चाहिँ आभास अभिभावकहरूमा देखिएको छ। जसले गर्दा मैले यदि पोलिसी मेकरहरूले, नीति निर्माताहरूले यो मनोविज्ञानलाई परिवर्तन गर्न सकेन भने मधेसको परिवेशमा त झन् यसले कहीँ न कहीँ नकारात्मक रिजल्ट ल्याउँदैछ, नकारात्मक परिणाम दिँदैछ। शिक्षकलाई जुन किसिमले, जुन दृष्टिले हेर्नुपर्ने हो त्यो दृष्टिले हेर्न सकिएको छैन। हुन त मलाई लाग्छ 46 सालभन्दा पहिला यो परिवेश, यो परिस्थिति सायद थिएन होला। र एउटा अझ अर्को कुरा म जोड्न चाहन्छु। मलाई के लाग्छ, अनुगमन चाहिँ 46 सालपछि कमजोर भयो। म 46 सालभन्दा पहिलाको विद्यालयहरूमा विद्यार्थी हुँदाखेरि मैले महसुस गरेको छु, एउटा प्राथमिक विद्यालय निरीक्षक विद्यालयमा पुग्दा, माविनी विद्यालयमा पुग्दा शिक्षकहरू सतर्क हुने, विद्यार्थीहरू सतर्क हुने, अर्थात् मेहनत गर्ने। सतर्क हुनुको अर्थ मेहनत गर्ने कि आज यदि कुनै गल्तीमा समातियो भने, पढाइ लेखाइमा कमजोर पाइयो भने भोलिको दिनमा मलाई नसिहत हुन सक्छ। शिक्षक पनि डराउँथे, विद्यार्थी पनि डराउँथे, तर आजको परिवेश ठिक उल्टो भएको छ। कुनै किसिमको खासै अनुगमन चाहिँ देखिएको छैन र मानवीय स्वभाव हो। सबै मानिस आफ्नो व्यवहार त आफ्नो स्वभावले स्वच्छन्द हुन खोज्छ। त्यसैले मलाई लाग्छ सायद दुनियाँमा कानुन बनेको होला कि मान्छेलाई सही लिगमा डोर्याउनलाई कानुन चाहिन्छ, अनुगमन चाहिन्छ। यदि हामी अनुगमन गर्न सकेनौँ, मान्छेको व्यवहारलाई हामी राम्ररी केलाउन सकेनौँ भने मान्छे आफ्नो सक्षमतालाई प्रयोग गर्ने सवालमा, प्रयोग गर्ने सिलसिलामा गलत पनि गर्न सक्छ। त्यसैले म के भन्न चाहन्छु भने अनुगमन, फेरि अनुगमन कस्तो लेभलको हुनुपर्ने हो। आजभोलि थोर बहुत अनुगमन हुन्छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष दर्शाउँछन्, पालिकाका खास गरी स्थानीय लोकल पदाधिकारीहरू, लोकल बडिजहरू आउँछन्, तर तिनीहरूको अनुगमनको अर्थ एउटै रहन्छ, आफ्नो खास फाइदाको लागि। आफ्नो हकमा फाइदा भयो भने ठिक छ, विद्यालय राम्ररी चलेको छ, शिक्षकले राम्ररी पढाएको छ, त्यसरी चाहिँ इन्टरप्रिट गर्ने, त्यसरी विश्लेषण गर्ने, त्यसरी प्रचार गर्ने। तर आफ्नो हक विपरीत काम भयो भने ठिक त्यही शिक्षकको बदनामी गर्ने, त्यही विद्यालयको बदनामी गर्ने, प्रधानाध्यापकको बदनामी गर्ने। जसले गर्दा मलाई के लागेको छ, अनुगमन पद्धति यो त्यस्ता व्यक्तिहरूबाट अनुगमन गराउनुपर्छ जसलाई सम्बन्धित विद्यालयमा कुनै किसिमको लाभ, कुनै किसिमको लोभ, कुनै किसिमको लालचको कुरा नहोस्। अनुगमन गर्ने व्यक्ति भनेको न्युट्रल हुनुपर्छ, तटस्थ व्यक्ति हुनुपर्छ, जसले वास्तविक अनुगमन गर्न सकोस् विद्यालयमा कुन किसिमले पढाइ लेखाइ हुँदैछ, अझ सुधार्न कसरी सकिन्छ। अनुगमन भन्दा पनि यसले सुपरभिजन शब्द आएको छ, सुपरिवेक्षण आएको छ। शब्द त ठिक हो है, भन्नाले विद्यालयमाथि चाहे शिक्षकमाथि सुपरभिजन प्रयोग गर्ने, दिव्य दृष्टि प्रयोग गर्ने। शब्द जेसुकै भनिए पनि जुन किसिमको मलाई मेरो
विचारमा अनुगमन हुनुपर्ने हो, जुन किसिमले ती अनुगमनका रिपोर्टहरूलाई प्रयोग गर्नुपर्ने हो, विद्यालयमा लागू गर्नुपर्ने हो, शैक्षिक जगतमा लागू गर्नुपर्ने हो, त्यो हिसाबले भइराखेको छैन। र यसले गर्दा पनि हाम्रो शैक्षिक जगत, हाम्रो शैक्षिक अवस्था दिनानुदिन कहीँ न कहीँ कतै न कतै खस्कदै गएको मलाई आभास भएको छ, भान भएको छ। भन्नुपर्ने अझ थुप्रै शब्दहरू हुन सक्छ, तर मैले अन्तमा समेराइज गर्न खोजेँ, निष्कर्षमा भन्न खोजेँ कि हाम्रो सम्पूर्ण नेपालको कन्टेस्टमा, इन द कन्टेस्ट अफ होल कन्ट्रिज, if we have to improve our education system, first of all we have to improve in our educational policy. After then we have to make good plans in educational sector, and after that we have to implement those plans in real time, in exact time. And there are lack of so many teachers, lack of so many school rooms, libraries, laboratories. So physical facilities as well as number of teachers should be provided in those schools, and after that I think our educational system may be very good, very good. Thanks very much. विद्यार्थीहरूलाई शैक्षिक सहयोग गर्ने उद्देश्यले बनाइएको यो हो युट्युब च्यानल बिन्दालाल सर। कृपया सब्स्क्राइब गर्नुहोला।